एउटा परिवारमा एउटा व्यक्तिमा मात्र नभइकन देशमा र वर्ल्ड वाइड रूपमै यसको समस्या आएको हुनाले वर्ल्ड वाइड रूपमै यसको समाधान खोजिएको छ। त्यति ठुलो चिन्ता लिनुपर्ने आवश्यकता छैन। जुन रूपमा काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको अवस्था छ। त्यो डाइनामिजम त्यसको पर्फर्मेन्स नपुगेको अवस्था हो। सङ्घीय सरकार र प्रदेश सरकारभन्दा स्थानीय सरकारले राम्रो भूमिका निर्वाह गर्न सकेको पाइएको छ। 40 खर्बको कुल ग्रास उत्पादन भएको देशमा यो कोभिड-19ले करिब 10% अथवा 350 अरब जति नोक्सान गरिसकेको र जसरी हामीसँग रिसोर्सहरू छ रिसोर्सहरूलाई एउटा मोबिलाइज गरेर नयाँ किसिमबाट काम गर्न सकिने एउटा स्ट्र्याटेजी रणनीति तयार गर र त्यो रणनीतिमा कसरी काम गर्ने भन्दा कृषिलाई पहिलो प्रायोरिटीमा राखेर ग्रामीण अर्थतन्त्र चलायमान गरेर कृषिसँग टाइप गर्न सकेको अवस्थामा त्यो 100 अरब आयात घट्न सक्छ। उसको लाइफ साइकल छोटो भएका अथवा जीवनचक्र छोटो भएका वस्तु तथा सेवाहरू उत्पादन गर्न बढी लाग्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाहरू भनेको देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ। लगानीको ग्यारेन्टी स्थानीय निकायले लिने र स्थानीय निकायले र बैंक तथा वित्तीय संस्थाहरूलाई समन्वय गर्नको लागि नेपाल सरकार र नेपाल राष्ट्र बैंकले लिएर सफल हुनको लागि व्यवसायीले पनि बैंकको सपोर्ट चाहिन्छ, बैंकलाई व्यवसायीको सपोर्ट चाहिन्छ। लाग्छ एनजिओ आइएनजिओहरूको भूमिका त्यति राम्रो मैले देख्न सकेको छैन। यही व्यवसायीहरूले उद्योगीहरूले यही बेला हो कमाउने भनेर कमाउनतर्फ पनि लागेको त्यसको व्यवस्थापन गर्न ठुलो चुनौती नेपाल सरकारलाई छ। यो बेलामा विदेशबाट सेमी स्किल मेन पावरहरू नेपालमा आउँछन्। यहाँ करिब 10-12 लाख मानिसहरूलाई व्यवस्थापन गर्न सकिन्छ। ल्याइएका योजनाहरू नीतिहरू भोलि कार्यान्वयन हुन सक्छन् भन्ने कुरामा मात्र हामीलाई शङ्का हो। त्यो नेटवर्किङले कति नेपालीहरूले यहाँ बसेर दुःख पाएका छन् त्यो नेटवर्क त उनीहरूले दिन सकेको छैन। डेभलप कन्ट्रीहरूले आफ्नो पिपलहरूलाई देशलाई आवश्यक परेको बेला अन्य देशहरूबाट देशमा फर्कने वातावरण तयार गरेर हामी सबैले आफ्नो दायित्व निर्वाह गरौँ। नेपाल सरकारले सरकारी तर्फबाट गर्नुपर्ने नीति निर्माणहरू गर्नुपर्ने आवश्यकता छ। सर नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? हजुर। आज फेरि यो लकडाउनमा समय कसरी बिताउनु भएको छ सरले? स्पेसल्ली लकडाउनमा समाचारहरू सुन्ने, मेडिटेसन योगाहरू गर्ने र घरभित्रै विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन्। घरभित्रै बसेर फ्यामिलीहरूसँग सामान्य रूपमा दिनहरू बिताइरहेको अवस्था छ। अरू बेला र अहिलेमा हुन त यो मैले सोधाइ नै गलत हुनसक्छ, तर पनि तपाईँ जतिको एउटा लेभलको मान्छेले तपाईँले बजारलाई अहिलेको आर्थिक अवस्थालाई कसरी हेर्नु भएको छ? जब नेपालमा कोभिड-19 को प्रभावहरू देखिसके पछाडि मानिसहरूले आफ्ना दैनिक क्रियाकलापहरू पनि केही रूपमा परिवर्तन भएको आभास भएको छ र मानिसहरूले आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि हिजोका जुन क्रियाकलापहरू थिए, हिजो जे काम गरिरहेको अवस्था थियो, हिजोभन्दा आज अलिक फरक किसिमबाट बाहिर जान सक्ने अवस्थाहरू छैन, बाहिर मार्केटमा गएर सपिङ गर्न सक्ने अवस्थाहरू छैन र मानिसहरूले आफूलाई म्यानेज गर्नको लागि घरभित्रैका क्रियाकलापहरू अनलाइनदेखि घरभित्रै फ्यामिलीसँग रहने र आफ्नालाई आफैभित्र समाहित गर्नको लागि घरभित्र रहेको अवस्था छ। कतिको चिन्तित हुनुहुन्छ यो देखेर? यो कस्तो छ भने एउटा परिवारमा एउटा व्यक्तिमा मात्र नभइकन देशमा र वर्ल्ड वाइड रूपमै यसको समस्या आएको हुनाले वर्ल्ड वाइड रूपमै यसको समाधान खोजिएको छ। त्यति ठुलो चिन्ता लिनुपर्ने आवश्यकता छैन। तथापि हामीसँग जुन किसिमको भौतिक पूर्वाधारहरू छ, जुन किसिमको उपचारको लागि स्वास्थ्य सुविधाहरू छन्, त्यसले गर्दा केही बढी चिन्तित हुनुपर्ने अवस्था भने देखिएछ। तपाईँले चिन्ता व्यक्त गरे चाहिँ हाम्रो जस्तै हाम्रो देशको हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार यीहरू कतिको चिन्तित भएको देख्नु भएको छ? मलाई लाग्छ देशका तिनै तहका सरकारहरू चिन्तित छन्। आवश्यकता अनुसार अथवा जुन रूपमा काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको अवस्था छ। त्यो डाइनामिजम त्यसको पर्फर्मेन्स नपुगेको अवस्था हो। त चिन्ताको लेभल देखिएको छ, तर त्यसमा कार्यकुशलतामा रूपान्तरण भएको अवस्था छैन। र पनि अब अर्थ भनेपछि सबै कुरालाई चलायमान बनाउन त्यो अर्थको महत्त्वपूर्ण भूमिका हुन्छ। जब अहिले त आर्थिक चलायमान नै एक प्रकारको मन्द गति अझ छँदै छैन भन्दा पनि हुन्छ, हामीले चाहिँ सामान्य छ भएका कुराहरू पनि। यो अवस्थामा के गर्नुपर्छ भन्ने लाग्छ तपाईँले? ती तहका सरकारहरूले के गर्नुपर्छ जस्तो लाग्छ? विशेष त नेपालमा नयाँ संविधान बनिसके पछाडि र सङ्घीय शासन व्यवस्थामा हामी गएको अवस्था छ। यस अवस्थामा हामी नेपालमा 3 किसिमको सरकार
र त्यो तिनै किसिमको सरकारहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। हजुर। सङ्घीय सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, प्रदेश सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र स्थानीय सरकारले पनि आफ्नो किसिमको भूमिका निर्वाह गर्नुपर्छ। र यसै क्रममा अहिले हेर्ने हो भने सङ्घीय सरकार र प्रदेश सरकारभन्दा स्थानीय सरकारले राम्रो भूमिका निर्वाह गर्न सकेको पाइएको छ। हुन त स्थानीय सरकारहरू जो प्रत्यक्ष रूपमा लोकल लेभलमा पब्लिकहरूसँग सहभागी हुन सक्छन्, उनीहरूका दुःख पिरमर्कामा आबद्ध हुन सक्छन् र उनीहरूसँग सँगै काम गर्न सक्ने अवस्थाहरू हुन सक्छन्। त्यसले गर्दा प्रदेश सरकारभन्दा स्थानीय सरकारको भूमिका बढी देखिएको छ। सङ्घीय सरकारले नीति निर्माणहरू गर्ने, स्थानीय सरकारले त्यसलाई कार्यान्वयन गर्ने गरी अहिलेको अवस्थामा गएको देख्न सकिन्छ। जस्तै अहिलेकोलाई यो यत्रो विनाश भयो, अझै कहिलेसम्म हुन्छ यसको असर अझै हामी पनि भन्न सक्दैनौँ, किनकि नेपालमा पनि यसको चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या दिनदिनै बढिरहेको छ। यो अवस्थामा सङ्क्रमितहरूलाई पनि सही तरिकाले उनीहरूलाई राख्दै हाम्रो आर्थिक पाटोलाई पनि केही चलायमान बनाउनलाई तपाईँ जस्तो व्यक्तिहरूले के सल्लाह दिनुहुन्छ यो राज्यलाई चाहिँ? नेपाल एउटा विश्व अर्थतन्त्रमा सानो हिस्सा मात्रै नेपालको छ। नेपालको जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट भनिन्छ, जसलाई कुल ग्राहस्थ उत्पादन करिब 35-40 खरबको मात्र 35-40 खरबको कुल ग्राहस्थ उत्पादन भएको देशमा यो कोभिड-19ले करिब 10% अथवा 350 अरब जति नोक्सान गरिसकेको आँकडा देखिएको छ। यस्तो अवस्थामा हामीमा जति आर्थिक क्रियाकलापहरू अलि क्लोज भएको अवस्था र आर्थिक क्रियाकलापहरूलाई अगाडि लैजान नसकेको अवस्था भएको कारणले गर्दा केन्द्र सरकारले केही राहतका प्याकेजहरू ल्याउनु पर्ने आवश्यक छ र त्यो स्पेसल्ली फेरि कृषि क्षेत्रमा। र कृषि क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जसले नेपालमा धेरै मानिसहरू बेरोजगार हुन सक्ने अवस्था अहिले देखिएको छ। एक तथ्याङ्क अनुसार करिब 15देखि 20 लाख मानिसहरू अहिले बेरोजगारको कित्तामा गइसकेका छन्। त्यस्तै गरेर निकट भविष्यमा लकडाउन खोलिसकेपछि विश्वबाट बाहिर रहेका नेपालीहरू 10-12 लाख नेपालीहरू पनि नेपाल फर्कने आकलन गर्न सकिन्छ। तिनीहरूको सही व्यवस्थापन गर्न सकिएन भने देशमा अब उनीहरूसँग भड्कियो भने देशमा भ्रष्टाचारहरू हुने, लकडाउनहरू जस्ता आन्दोलनहरू हुने, सामाजिक दूरीहरू बढ्दै जाने, विभिन्न किसिमका तनावहरू बढ्दै जाने हुनसक्छ। तर यसलाई पोजिटिभ रूपमा विदेशबाट आउने मानिसहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने र उनीहरूलाई उत्पादन पनि विशेष गरी कृषिसँग टाइअप गर्न सकियो भने यसलाई अपर्च्युनिटीको रूपमा पनि हामीले डिफाइन गर्न सक्छौँ। जस्तै अहिले पनि यो यही लकडाउनमा कतिपय बजारमा केन्द्रित भएर बसेका मानिसहरू गाउँ फर्केका छन् अनि यो सोसल मिडियाहरूमा एक प्रकारको यो विज्ञापन भनौँ कि होम भनौँ कि के भनौँ, सबैले कृषि क्रान्ति भन्ने गरेका छन्। तपाईँले पनि कृषिका कुराहरू गर्नुभयो र थुप्रै मानिसहरूले गर्नुहुन्छ। यो भन्न जति सजिलो छ गर्दा त्यति नै सजिलो होला? अवश्य। अब कस्तो हुन्छ भने हामीसँग थ्योरिटिकल्ली धेरै कुराहरू मार्केटमा आइसकेका छन्। भर्खर मात्र नेपाल सरकारले पनि नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रममा पनि धेरै राम्रा कुराहरू आएका छन् र हिजोका दिनहरूमा पनि सरकारहरूबाट बजेट, नीति तथा कार्यक्रम राम्रो ल्याएको अवस्था, तर कार्यान्वयन हुन नसकेको अवस्था थियो र अहिले पनि त्यही समस्या देखिन्छ। त यसै बिचमा मलाई के लाग्छ भने जुन नीति तथा कार्यक्रमहरू आएको छ र जसरी हामीसँग रिसोर्सहरू छ, रिसोर्सहरूलाई एउटा मोबिलाइज गरेर नयाँ किसिमबाट काम गर्न सकिने एउटा उपायको रूपमा मलाई के लाग्छ भने नेपालमा 6500 भन्दा बढी वडा कार्यालयहरू छन्। एउटा नेपाल सरकारले प्रदेश सरकार र स्थानीय सरकारहरूसँगको समन्वयमा 6500 भन्दा बढी वडा कार्यालयहरूलाई सबैलाई कम्तीमा पनि 100 जनादेखि 200 जनालाई व्यवस्थापन गर्ने गरी एउटा स्ट्र्याटेजी रणनीति तयार गर र त्यो रणनीतिमा कसरी काम गर्ने भन्दा कृषिलाई पहिलो प्रायोरिटीमा राखेर र कृषि बाहेक पनि अन्य पेसा व्यवसायहरू हुन सक्छन्, तर कृषिलाई पहिलो प्रायोरिटीमा राखेर काम गर भनेर ती वडाहरूलाई हामीले चलायमान गर्न सक्यौँ भने, जनप्रतिनिधिहरूलाई चलायमान गर्न सक्यौँ भने हाम्रो ग्रामीण अर्थतन्त्र पनि चलायमान हुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो, गत आर्थिक वर्ष मात्र नेपालले खाद्य वस्तुको आयात करिब 100 अरब को खाद्य वस्तुको आयात गरेको अवस्था छ। यदि यी मानिसहरूलाई हामीले नेपालमै ग्रामीण अर्थतन्त्र चलायमान गरेर कृषिसँग टाइअप गर्न सकेको अवस्थामा त्यो 100 अरब आयात घट्न सक्छ।
त्यो 100 अरब आयातले नेपालको कृषि क्षेत्र मात्र नभइकन अर्थतन्त्रलाई नै चलायमान बनाउन सकिन्छ र प्रत्येक वडालाई जसरी हामीले जिम्मेवारी दिएका छौँ वडाको क्षमता अनुसार रिसोर्सहरू मोबिलाइजेसन कति गर्न सकिन्छ त्यो अनुसार 100 जनादेखि 200 जनालाई उनीहरूले पशुपालन कृषि फलफुल तरकारी अनि यी उत्पादनहरूमा लगाउनुपर्छ र अहिलेको अवस्था त अझ के छ भने उसको लाइफ साइकल छोटो भएका अथवा जीवनचक्र छोटो भएका वस्तु तथा सेवाहरू उत्पादन गर्न बढी लाग्नुपर्ने छ किनभने अहिले यो समस्याले गर्दा विदेशबाट पनि खाद्य वस्तुहरू आयात गर्न नसकिने अवस्था हुन सक्छ र हामी नेपालीहरूलाई ह्यान्ड टु माउथको प्रब्लम पनि हुन सक्छ त्योलाई समाधान गर्नको लागि हामीले के गर्ने त छोटो जीवनचक्र भएका अथवा 3 महिना 4 महिना 5 महिनामै उत्पादन गरेर बजारमा बिक्री वितरण गर्न सकिने नगद प्रवाह गर्न सकिने वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्यो भने र वडालाई परिचालन गर्न सक्यो भने दण्ड तथा सजाय र पुरस्कारको व्यवस्था गर्न सक्यो भने र नेपाल सरकारले एउटा पुँजीको व्यवस्थापन प्रविधिको व्यवस्थापन र ती पब्लिकसँग जान सक्ने मार्केटमा संयन्त्रको व्यवस्थापन र ती किसानले उत्पादन गरेका वस्तुहरू बजारसम्म जान सक्ने संयन्त्रको व्यवस्थापन र उत्पादन गरेको वस्तु सजिलै बिक्री वितरण गर्न सकिन्छ भन्नेको ग्यारेन्टी किसानहरूलाई दिन सकियो भने यो जुन थ्रेड छ जुन चुनौती छ यसमा बैंकिङ सेक्टरको भूमिका के होस् के भइदियोस् जस्तो लाग्छ बैंक तथा वित्तीय संस्थाहरू भनेको देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ र बैंक तथा वित्तीय संस्थाहरूले पनि नेपाल सरकार स्थानीय निकायहरू नेपाल राष्ट्र बैंक अर्थ मन्त्रालयको समन्वयमा एउटा भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ र बैंक तथा वित्तीय संस्थाहरूसँग पनि कस्तो हुन्छ भने उनीहरूले अन्य क्षेत्रमा लगानी गर्ने पैसाहरू हुन्छ अहिले यो पिरियडमा जुन हामी एउटा विषम परिस्थितिमा छौँ विषम परिस्थितिमा अन्य क्षेत्रमा लगानी नगरिकन उत्पादनशील क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्ने लगानीको सुरक्षा अथवा लगानीको ग्यारेन्टी स्थानीय निकायले लिने र स्थानीय निकायले र बैंक तथा वित्तीय संस्थाहरूलाई समन्वय गर्नको लागि नेपाल सरकार र नेपाल राष्ट्र बैंकले लिएर कुनै पनि व्यक्तिहरूले कृषि उत्पादन गर्नको लागि वस्तु तथा सेवा बिक्री वितरण गर्नको लागि उनीहरूलाई वित्तीय आवश्यकता पूर्ति गर्ने जिम्मेवारी बैंक तथा वित्तीय संस्थाहरूले लिनुपर्छ जब बैंक तथा वित्तीय संस्थाहरूसँग अहिले जुन लेभलको लिक्विड एसेट लगानी गर्न सक्ने पैसा छ त्यो पैसा यो क्षेत्रमा लगानी गर्ने नपुगेको खण्डमा नेपाल राष्ट्र बैंक नेपाल सरकार अर्थ मन्त्रालयबाट बैंक तथा वित्तीय संस्थाहरू मार्फत लगानी गरेर जानुपर्ने आवश्यकता छ र बैंकहरूले पनि यो विषम परिस्थितिमा पहिला जुन नाफा मात्रै कमाउने भनेर जाने परिस्थिति थियो त्यसलाई अलिकति पर सारेर अहिले आफू पनि बाँच्ने र सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आफू पनि बाँच्ने र पब्लिकहरूलाई पनि सपोर्ट हुने गरी काम गर्नुपर्ने बैंक तथा वित्तीय संस्था अलिकति प्रसङ्ग चेन्ज गरेँ मैले यो हाम्रो यही पोखरामा पनि कतिपय ठाउँमा उठिरहेका कुराहरू यो ब्याज छुटको कुराहरू आइरहेको छ नि तपाईँ त बैंकिङ क्षेत्रमा लामो अनुभव बटुलिसकेको मान्छे तपाईँले कसरी हेर्नुहुन्छ यस्ता कुराहरूलाई यस्तो छ बैंक तथा वित्तीय संस्था र व्यवसायी अथवा किसान भनेको एउटै सिक्काको दुईटा पाटा हो किनभने बैंकहरू मात्रै यो इन्डस्ट्रीमा सफल हुन सक्दैन सफल हुनको लागि व्यवसायीले पनि बैंकको सपोर्ट चाहिन्छ बैंकलाई व्यवसायीको सपोर्ट चाहिन्छ हो यसको लागि बैंकहरूले दिन सक्ने छुटहरू व्यवसायीहरूलाई दिनु पर्यो र व्यवसायीहरूले पनि सबै कुरो आफूले मात्रै पाऊँ भनेर हैन नेपाल सरकारले छुट देला अथवा नेपाल सरकारले सपोर्ट गर्ला म गर्न सक्दिनँ भनेर व्यवसायीहरू पनि भन्नु भएन र मलाई लाग्छ अहिले नेपाल राष्ट्र बैंकले भर्खरै मात्र बैंक तथा वित्तीय संस्थालाई निर्देश गरेको छ 2% ब्याज छुट दिनको लागि जुन आवश्यक छ र यस्तै बैंकहरूले दिन सक्ने अन्य छुटहरू हुन सक्छन् कर्जा तिर्ने समय केही समय पटछाड दिने कर्जा पुनर्तालिकीकरण गर्ने नन प्रोडक्टिभ एरियाको लगानीहरूलाई प्रोडक्टिभ सेक्टरमा सिफ्ट गरिदिने नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग समन्वय गर्ने र आफ्ना ग्राहकहरूलाई उद्यमी बनाउनको लागि उनीहरूको अप्ठ्यारोमा पनि सपोर्ट गर्नको लागि बैंक तथा वित्तीय संस्थाले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र बैंक तथा वित्तीय संस्थाले मात्र हैन त्यसै गरी व्यवसायीहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ ताकि अब कुनै बैंक तथा वित्तीय संस्थाले 11% ब्याज लिन्थ्यो भने उसले घटाएर 9% ब्याज लिने हैन त्यसले गर्दा बैंकहरूको नाफा घट्न सक्छ तर बाँच्नु त बाँच्यो नि व्यवसायी पनि बाँच्यो र बैंक तथा वित्तीय संस्थाहरू बाँच्यो यसलाई के भन्छ डबल विन पोजिसन हुन सक्छ यही प्रसङ्गमा जस्तै बैंकहरू चलायमान हुने कुरा त गर्नुभयो
जस्तै नेपालमा थुप्रै एनजिओ आइएनजिओहरू छन् नि, यिनीहरूको भूमिका यो बेलामा के होस् र के भइदियो भने सबैलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? सही कुरा हो। अहिले नेपालमा करिब 33,000 प्लस एनजिओ आइएनजिओहरू छन्। यो हामीले पहिल्यैबाट पनि भन्दै आएको कुरा हो। यति ठुलो सङ्ख्यामा एनजिओ आइएनजिओहरूको आवश्यकता छ कि छैन भन्ने सवालमा पनि कुरा उठेको थियो। तर त्यसको बहस छुट्टै मञ्चमा हुनसक्छ। आज के छ भने यो परिस्थिति, जुन परिस्थितिले गर्दा अब नेपालको इकोनोमी करिब 10% त नोक्सान भइसकेको अवस्था छ। यस्तो अवस्थामा एनजिओ आइएनजिओहरू र सहकारी संस्थाहरूले राम्रो भूमिका निर्वाह गर्न सक्छन्। र एनजिओ आइएनजिओको अवस्थाहरू के छ भने उनीहरू देशको तल्लो तहसम्म गएर स्थानीय निकायहरूमा उनीहरूले फङ्सनिङ गरिरहेको अवस्था छ। र एनजिओ आइएनजिओले जुन उद्देश्य स्थापित गर्नको लागि उनीहरू यहाँ आएको भए तापनि अहिले यो विषम परिस्थितिसँग लड्नको लागि एनजिओ आइएनजिओहरूले त्यहाँका सहकारीहरू, त्यहाँको लोकल बडीहरू र त्यहाँका व्यक्तिहरूसँग राम्रो किसिमको भूमिकाहरू, त्यो भूमिका के हुनसक्छ भने एग्रोबेस इन्डस्ट्रीलाई ग्रो गर्ने, साना उद्योग व्यवसायलाई एसएमई भनिन्छ, साना तथा मझौला व्यवसायहरूलाई प्रवर्धन गर्ने, किसानहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरू बजारसम्म ल्याउनको लागि सपोर्ट गर्ने र व्यवसायीहरूले विभिन्न वस्तु तथा सेवाहरू उत्पादन गर्दा विभिन्न अप्ठ्यारोहरू पर्छ। त्यो अप्ठ्यारोलाई आफूले नजिकबाट उनीहरू निहालिरहेको कारणले गर्दा व्यवसायीहरूसँग, ती किसानहरूसँग र पब्लिकहरूसँग सँगै रहन सक्ने अवस्था छ। यदि यो समयमा पनि ती एनजिओ आइएनजिओहरूले सपोर्ट गर्न सकेनन् भने किन, के को लागि एनजिओ आइएनजिओ भन्ने कुरा प्रश्नवाचक पनि अहिले कस्तो देख्नु भएको छ अहिले यतिका दिनसम्म हेर्दा? मलाई लाग्छ एनजिओ आइएनजिओहरूको भूमिका त्यति राम्रो मैले देख्न सकेको छैन। उनीहरू एउटा निश्चित हिडन इन्ट्रेस्ट बाट प्रेरित भएको देखिन्छ, उनीहरू त्यसरी आएको देखिन्छ। तर नेपाल सरकारले तिनीहरूलाई सुपरभिजन गर्न सक्छ, तिनीहरूलाई रेगुलेसन गर्न सक्छ र नेपाल सरकारले तिनीहरूलाई सुपरभिजन रेगुलेसन गरेर यो विषम परिस्थितिबाट उम्कनको लागि उनीहरूलाई राइट ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता देखिएको छ। उद्योगी व्यवसायहरूको भूमिका यही सवालमा कस्तो देख्नुहुन्छ? यस्तो छ, उद्योग व्यवसायहरू पनि के छ भने नेपाल सरकारबाट, नेपाल राष्ट्र ब्याङ्कबाट, बैङ्क तथा वित्तीय संस्थाहरूबाट छुटको अथवा रिबेट एक्सपेक्ट गर्ने, तर आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरू आवश्यक पर्यो भने बढी पैसा लिएर बिक्री वितरण गरेर आफू नाफाखोरी हुने अवस्था पनि देखियो केही उद्योग व्यवसायहरूले यो विषम परिस्थितिमा यसो गर्नु हुँदैन, हाम्रो पनि सामाजिक उत्तरदायित्व छ र सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा हामीले पनि देशलाई, सरकारलाई र पब्लिकलाई जोगाउनुपर्छ भन्ने कुरा केही उद्योग व्यवसायहरूको पनि देखिएको छ। र केही उद्योग व्यवसायहरू भने नराम्रोसँग धराशायी, जस्तै टुरिज्म इन्डस्ट्रीमा हेर्नुहोस्, त्यस्तै गरेर कन्स्ट्रक्सन इन्डस्ट्रीमा हेर्नुहोस्, सर्भिस बिजनेसहरूमा हेर्नुहोस्, यी बिजनेसहरू नराम्रोसँग धराशायी भएको अवस्था छ र यी व्यवसायहरूलाई उठ्नको लागि पनि अलिक बढी समस्या छ। यसरी केही व्यवसायहरूले राम्रो किसिमको सामाजिक उत्तरदायित्व निर्वाह गरेको, केही व्यवसायहरूले, उद्योगीहरूले यही बेला हो कमाउने भनेर कमाउनतर्फ पनि लागेको र केही व्यवसायहरूले राहतको आशमा आफ्नो पेसा व्यवसाय र आफ्नो उद्योग आहत भएको र त्यो ध्वस्त भएको, यस्तो 3 किसिमकोबाट उद्योग व्यवसायहरूलाई अहिले हेर्न सकिन्छ। जस्तै मैले यो प्रसङ्ग किन पनि जोडेँ भने थुप्रै उद्योग व्यवसायहरूले हामीसँग दक्ष मेन पावर भएन भनेर बेलामा गुनासोहरू गर्नुहुन्छ। अब हामी के अनुमान गर्न सक्छौँ भने जब अहिले चाहिँ विदेशबाट थुप्रै नेपालीहरू कुनै न कुनै सिप सिकेर, कुनै न कुनै सिपमा दक्षता हासिल गरेर फर्केका हुन सक्छन् भन्ने हाम्रो सामान्य अनुमान हुनसक्छ। त्यो मेन पावरलाई उनीहरूले कसरी सही सदुपयोग गर्न सक्छन्? यस्तो छ, यसको अहिले सामान्यतया नेपालमा सामान्य अवस्थामा पनि 1 वर्षमा करिब 5 लाख मानिसहरू श्रम बजारमा आउँछन्। नेपाल सरकारले 1 वर्षमा 5 लाख मानिसहरूलाई रोजगार दिनुपर्ने आवश्यकता छ। त्यही क्रममा अहिले पनि फेरि यो कोभिड-19 को इम्प्याक्टले गर्दा करिब 10-12 लाख अहिलेसम्मको अवस्था हेर्ने हो भने लकडाउन खुलिसकेपछि करिब 10-12 लाख नेपालीहरू विभिन्न देशबाट नेपाल आउँदैछन्। हुन त नेपालको 15-20% पपुलेसन विदेशमा छ भनिन्छ। करिब 60 लाख पपुलेसनहरू फर्मल इन्फर्मल ओभरसिजमा र करिब 15-20 लाख नेपालीहरू भारतमा छन् भनिन्छ। यदि त्यतिका मानिसहरूमध्ये 10-12 लाख नेपालीहरू यहाँ आए भने पनि त्यसको व्यवस्थापन गर्न ठुलो चुनौती नेपाल सरकारलाई छ र यस अवस्थामा नेपाल सरकारले तिनीहरूलाई व्यवस्थापन गर्नको लागि
हाम्रो अपर्च्युनिटी कस्तो छ भने उद्योग व्यवसायहरूले हामीले काम गर्नको लागि स्किल मेन पावर पाएनौँ भनेको अवस्था छ। यो बेलामा विदेशबाट सेमी स्किल मेन पावरहरू नेपालमा आउँछन् र हाम्रा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि ती सेमी स्किल मेन पावरहरूलाई हामीले के गर्न सकिन्छ, यहाँ काम दिन सकिन्छ र हाम्रो प्रोडक्सन बढाउन सकिन्छ। र अर्कोतर्फ नेपाल सरकारले पनि नेपालमा आफ्नो विङ्सहरू मार्फत, आफ्नो अङ्गहरू मार्फत, आफ्नो स्रोत साधनले भ्याएसम्म उनीहरूलाई विभिन्न साना मझौला व्यवसायहरू स्थापना गर्ने सिड मनी, त्यो व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने सानो रकम 1 लाख 2 लाख रुपियाँ उनीहरूबाट लगानी गरिदिने र विदेशबाट आएका मानिसहरूसँग पनि केही रकम हुन्छ। नेपाल सरकारले पनि बैंक तथा वित्तीय संस्थाहरू मार्फत केही रकम दिएर वस्तु तथा सेवा उत्पादन गर्न लगाएको अवस्थामा यहाँ करिब 10-12 लाख मानिसहरूलाई व्यवस्थापन गर्न सकिन्छ र यसको लागि एउटा रणनीतिक योजना आवश्यक हुन्छ। र अहिले अर्को अवस्था के छ भने अहिले देशमा अलिकति बोनस पपुलेसन पनि छ हामीसँग, अथवा काम गर्न सक्ने मानिसहरूको ठुलो सङ्ख्या हामीसँग छ र ती मानिसहरूलाई रणनीतिक योजना तयार गरेर र नेपाल सरकारले नेपालमा भएका सबै राजनीतिक पार्टीहरू अथवा सबै व्यक्ति र क्षेत्रहरूसँग समन्वय गरेर संयन्त्र निर्माण गर्न सक्यो भने त्यो संयन्त्रले के गर्न सक्छ, त्यसरी निर्माण गरिएको संयन्त्रले सबै राजनीतिक पार्टीहरूबाट एउटा संयन्त्र निर्माण गरेर त्यसले यो रणनीतिक कार्यान्वयन गर्न सकेको अवस्थामा यसलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। भन्न सकिन्छ 2/3 सरकार छ, किन छुट्टै संयन्त्र आवश्यक पर्यो भनेर पनि भन्न सकिन्छ। तर कस्तो हुन्छ भने सबै राजनीतिक पार्टीहरूको संयन्त्रबाट सबै मानिसहरूले ओनरसिप फिल गर्छ। हाम्रो पार्टीको प्रतिनिधित्व छ, हाम्रो क्षेत्रको पनि प्रतिनिधित्व छ, हाम्रो जातको पनि प्रतिनिधित्व छ, हाम्रो वर्गको पनि प्रतिनिधित्व छ भने ओनरसिप फिल गर्छ। र पनि यही कुरामा फेरि अहिले तपाईँले पनि थोरै कोट्याउनु भएको थियो, नीति तथा कार्यक्रममा आइराख्दाखेरि तपाईँले अहिले राम्रो छ भनेर प्रशंसा गरिराख्दा कतिपयले चाहिँ पेज बढाउने मात्रै काम भएको छ भनेर पनि बजारमा गुनासोहरू यता सुन्ने गरिएको छ। यस्तो छ, धेरै काम गर्न खोज्दा विगतका कामहरूलाई पनि व्याख्या गर्न खोजियो, अहिलेका कामहरूलाई पनि के गर्न खोजियो, लेख्न खोजियो। उदाहरणको रूपमा गत वर्ष 26 पेजको नीति तथा कार्यक्रम यो वर्ष 63 पेजको भयो। हुन त नीति तथा कार्यक्रममा जुन प्रोग्रामहरू अहिले भइरहेको अवस्था छ ती प्रोग्रामहरूलाई व्याख्या गर्ने होइन भनिन्छ। त्यसले तर अहिलेको नीति तथा कार्यक्रममा विगतमा सुरु भएर अहिले कन्टिन्यू रहेका प्रोजेक्टहरूलाई पनि व्याख्या गर्ने क्रम अलि ठुलो भएको हो। र यसरी के देख्न सकिन्छ भने नीति तथा कार्यक्रमको साइज ठुलो सानो भन्दा पनि त्यहाँ ल्याएका कुराहरू के छन्, कस्तो किसिमको रणनीति फलो गर्न खोजेको छ त्यसलाई हेर्न सकिन्छ। रणनीतिमा त्यति धेरै खोट लाउने ठाउँ हामी देख्दैनौँ, तर हामीलाई शङ्का केमा छ भने यसको कार्यान्वयनमा, र यही रूपमा कार्यान्वयन हुन सक्छ त? भिजका दिनहरूमा पनि ल्याइएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन यही रूपमा हुन सक्यो? सकेन। र आजको नीति तथा कार्यक्रममा पनि ल्याइएका योजनाहरू नीतिहरू भोलि कार्यान्वयन हुन सक्छन् भन्ने कुरामा मात्र हामीलाई शङ्का हो। र नीति तथा कार्यक्रममै त्यति ठुलो खोट लाउनुपर्ने आवश्यकता म व्यक्तिगत रूपमा देख्दिनँ। बेला बेलामा उठ्ने गर्छ नि वैदेशिक लगानी नेपाल भित्राउने भनेर, यो बेला बेलामा कतिपय प्रचारमुखी पनि होला, कतिपय वास्तविकतामा पनि सोचेर होला। त्यो चाहिँ कतिको देख्नुहुन्छ सम्भावना अबको यो परिवेश? अहिले कोभिड-19 को असर एउटा मात्रै देशमा नपरेको र विश्वव्यापी रूपमै परेको कारणले गर्दा ती मुलुकहरू अथवा ती दात्री निकायहरूले नेपाललाई त्यति ठुलो सहयोग गर्न सक्दैनन्। हुन त हिजो मात्र अब इन्डियामा जुन किसिमको समस्या परेको छ पर्दा पर्दै पनि इन्डियाले 30,000 सेट स्वास्थ्य पिपिई सेटहरू नेपाललाई हस्तान्तरण गर्यो। तथापि त्यति गर्दै पनि अहिले यसको इम्प्याक्टले गर्दा विदेशी दात्री निकाय र विदेशी देशहरूले नेपाललाई ठुलो सहयोग गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, आफूसँगै भएका स्रोत र साधनहरूको सकेसम्म बढी उपयोग गर्नुपर्छ। र जो नेपालीहरू संसारभर छरिएर रहेका छन् ती एनआरएनको लाई पनि सपोर्ट लिएर उनीहरूसँग पुँजी छ, उनीहरूसँग प्रविधि छ, उनीहरूसँग स्किल छ, त्यो प्रविधि, त्यो पुँजी, त्यो स्किललाई हामीले नेपालमै काम गर्ने वातावरणको सिर्जना गर्न सक्यौँ भने यसले के गर्न सक्छ, एउटा राष्ट्रिय डेभलपमेन्ट, नेसनल डेभलपमेन्टमा सपोर्ट गर्न सक्छ। र यहाँले भनेकै जस्तै विदेशी लगानीहरू केही घट्यो भने पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। जस्तै एनआरएनको कुरा निकालिहाल्नु भयो, त्यो प्रकारले काम गरेको पाउनु भएको छ अहिलेको यो घडीमा?
छैन। एनआरएनले मैले त केसम्म दुःख लागेको छ भने एनआरएनका विभिन्न विङ्सहरू छन्, विभिन्न देशहरूमा विभिन्न क्षेत्रहरूमा एनआरएनका जति उसको आफ्नो कभरेज एरिया छ त्यहाँ नेटवर्क छ। त्यो नेटवर्किङले कति नेपालीहरूले यहाँ बसेर दुःख पाएका छन्, त्यो नेटवर्क त उनीहरूले दिन सकेको छैन भने अहिले यो अवस्थामा त्यति ठुलो सपोर्टको आशा गर्न सकिँदैन। तर कता कता एनआरएनहरू पनि हामी देशमा भन्दा आफू काम गरेकै ठाउँमा बढी रमाएको हो कि र सामान्य प्रचारपुखी मात्रै कामहरू गरेको, त्यति प्रोडक्टिभ कामहरू गर्न नसकेको आभास मलाई भएको छ। जस्तै राज्यले उनीहरूलाई अलिकति लाखा र पाखा भन्ने गरिन्छ नि नेपाली भाषामा, त्यो गरेको भान पाउनुहुन्छ? नेपाल सरकारले पनि एनआरएनहरूलाई जुन किसिमको सम्बोधन गर्नुपर्थ्यो उनीहरूको एउटा नागरिकताको सवालमा दोहोरो नागरिकताको माग गरिराखेको छ, त्यो सम्बोधन गर्न सकेको छैन। हुन त नेपाल सरकारले देशमै बसिरहेका देशमै काम गरिरहेका नेपालीहरूलाई त त्यति ठुलो सपोर्ट गर्न सकेको छैन, योजना तथा नीतिहरू ल्याउन सकेको छैन, पुँजी स्रोत र साधनहरूको व्यवस्थापन गर्न सकेको छैन भने बाहिर गएनलाई त्यो सक्दैन। तथापि विश्वमा के देखिन्छ भने डेभलप कन्ट्रीहरूले आफ्नो पिपलहरूलाई देशलाई आवश्यक परेको बेला अन्य देशहरूबाट देशमा फर्कने वातावरण तयार गरेर उनीहरूसँग भएको सिप पुँजी र जुन क्यापेसिटी छ नि त्यो क्यापेसिटीलाई आफ्नो देशमा प्रयोग गरेको देखिन्छ। हामी नेपालले त्यो गर्न सकेका छैनौँ। हामी लगभग अन्तमा छौँ। मैले हिजो मात्रै एउटा न्युज पढेको थिएँ, एउटा त्यो नाम त मैले बिर्सेँ, कुन वडाको एउटा वडा अध्यक्षले चाहिँ कि कृषिमा यस्तो अरूको जग्गा कमाउँदा यति पैसा, आफ्नो कमाउँदाखेरि यति पैसा भनेर एउटा नयाँ स्किम ल्याउनु भएको थियो। त्यसलाई कुन तरिकाले हेर्नुहुन्छ तपाईँले? यस्तो छ, कुन अब देशमा 6554 वडा छन्, एउटा दुईवटा वडाले त्यस्तो प्रोसेसहरू ल्याएको देखिन्छ जहाँ कि उनीहरूले वस्तु उत्पादन गर्ने उत्पादनकर्तालाई पनि सपोर्ट गरेको छ। जति धेरै वस्तुहरू कृषिजन्य वस्तुहरू उत्पादन गर्यो त्यही अनुसारको अनुदान दिएको छ। यो एउटा दुईवटा वडाहरूले गरेको छ। तर मलाई लाग्छ नेपाल सरकारले संयन्त्रको निर्माण गरेर आफ्ना विङ्सहरूको प्रयोग गरेर सबै वडाहरूले त्यस्तो किसिमको योजनाहरू जुन योजनाहरूले एउटा वडाले 100-200 जनालाई त रोजगार दिन सक्छ नि। यो कृषि व्यवसाय सञ्चालन गरेर साना तथा मझौला उद्योगहरू सञ्चालन गरेर हैन दिन सकिन्छ। एउटा उदाहरणको रूपमा वडाहरूले एउटा राहत बाँडे, त राहत बाँड्दा के गर्न सकिन्थ्यो भने जुन व्यक्तिको राहतको आवश्यकता छ ती व्यक्तिहरूलाई वडामा भएका विभिन्न कामहरूमा समाहित गर्न सकिन्थ्यो नि, सरसफाइ गर्न, निर्माणमा कामहरू गर्नु। त्यो धेरै वडाहरूले गरेको देखिएन, केही वडाले त्यो गरे। यसरी नेपाल सरकारले ती वडाहरूलाई एउटा राष्ट्रिय रूपमा रणनीतिक योजना लिएर आएर यहाँले भनेको जस्तै गरेर प्रत्येक वडाले वस्तुहरू कृषिजन्य वस्तुहरू उत्पादन गर्ने वातावरण सिर्जना गर्न सक्दछन्। अन्तमा भनिदिनुहोस् न, समग्र अहिलेको यो अलि जटिल घडीमा कसले के गरिदियो भने अझै सहज हुन्छ आर्थिक क्षेत्रको विषयमा? तपाईँ एउटा जानकार भएको नाताले आम हाम्रो मानिसहरूलाई पनि के भनेर सम्बोधन गर्न चाहनुहुन्छ तपाईँले चाहिँ? यो विषम परिस्थिति हो। सयौँ वर्षमा यस्तो समस्या आएको छ। यो समयमा हामी सबैले आफ्नो दायित्व निर्वाह गरौँ। नेपाल सरकारले सरकारी तर्फबाट गर्नुपर्ने नीति निर्माणहरू गर्नुपर्ने आवश्यकता छ। पुँजीको व्यवस्थापन गर्नुपर्ने छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि राम्रो क्षेत्रमा जुन क्षेत्रबाट कृषि उत्पादन गर्न सकिन्छ वस्तु तथा सेवाहरू उत्पादन त्यो क्षेत्रमा लगानी गरेर पनि उनीहरूलाई दायित्व निर्वाह गर्नुपर्ने छ। प्रदेश सरकारको त्यति ठुलो भूमिका निर्वाह गर्न सकेको देखिएको छैन। तथा प्रदेश सरकारले पनि स्थानीय सरकार र सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने आवश्यकता छ। हामी नेपालीहरू पब्लिकहरूले पनि यो बेलामा अलि बढी देशले रोइरहेको छ हैन। पब्लिकहरूले ह्यान्ड टु माउथ प्रब्लमबाट बाहिर जान्छन् जस्तो अवस्था छ। राष्ट्रिय उद्योगहरू शिथिल भएर बसेका छन्, निर्माण कामहरू हुन सकेको छैन। यो बेलामा हामीहरू पनि हाम्रो लाइफस्टाइल चेन्ज गर्ने, एउटा कन्जम्सन स्टाइलको लाइफस्टाइललाई अलिकति प्रोडक्सनमा बढी प्रयोग गर्ने र देशमा रहेका सहकारी संस्थाहरू, देशमा भएका एनजिओ आइएनजिओहरू यिनीहरूले पनि अलिक फरक किसिमको भूमिका यो बेलामा अलि सङ्कटको अवस्था भएको हुनाले सङ्कटबाट पार पाउनको लागि के कामहरू गर्न सकिन्छ भनेर ती आफ्नो उत्तरदायित्व निर्वाह हुने किसिमले उनीहरूले पनि गर्नुपर्ने आवश्यकता छ। र हामी सबै मिलिकन हैन, राष्ट्रिय सङ्घीय सरकार,
प्रदेश सरकार, स्थानीय सरकार, बैंक तथा वित्तीय संस्थाहरू, सहकारी, एनजिओ, आइएनजिओ, इभन आमा समूह र पब्लिकहरू सबै मिलिकन कामहरू गर्न सकेको अवस्थामा यो सङ्कटबाट हामी केही पार पाउन सक्छौँ। अदरवाइज हामीसँग स्वास्थ्य उपचारको लागि राम्रो पूर्वाधारहरू छैन, स्वास्थ्य कर्मीहरू राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ। यस्तो अवस्थामा यसको अलि बढी सङ्कट पर्न सक्छ, बढी नोक्सानी हुनसक्छ। हामीसँग कुल ग्राहस्थ उत्पादनको 10% अथवा 350 अरब नोक्सान भइसकेको अवस्था छ। यसरी नोक्सानै हुँदै जाने भयो भने नेपालको आर्थिक वृद्धि दर जुन अहिले आएर 7%बाट 6%, 6%बाट 2%मा ल्याइएको थियो, 2% आर्थिक वृद्धि दर पनि हुँदैन कि र ह्यान्ड टु माउथको प्रब्लम बढी आउने र पब्लिकहरूले अझ बढी दुःख पर्ने समस्याहरू हुनसक्छ। यसको लागि यी सबै पक्षहरू सँगै मिलेर अगाडि जानुपर्ने आवश्यकता छ। समय अनि आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो तर्फबाट पनि केही कुराहरू राख्ने मौका पाएँ, धन्यवाद। तपाईँहरूलाई पनि सबैलाई धन्यवाद। यति दिनसम्म हामीलाई हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, हाम्रा कुराहरू सुनिदिनु भयो। फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।